हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। आजको हाम्रो यात्रा रहेको छ सिङमुनदेखिको ताइमसन। सिङमुनदेखि ताइमसन एकदम नेचुरल ट्रायल जाँदैछौँ। आज अलिकति गोरेटो बाटो छ ठाउँमा, तर पिच रोडहरू हिँड्नु पर्दैन, एकदम रमाइलो खालको बाटो छ। यो चाहिँ सिङमुन रिजर्भरको यो स्टप हो। यहाँ आउनको लागि चाहिँ सबैभन्दा उत्तम ट्याक्सी जोर्डन चुनान वेस्टबाट आउन सकिन्छ। चुनान वेस्टबाट चाहिँ चुनानबाट चाहिँ यो मिनी बसमा पनि आउन सकिन्छ। ल यामपुङबाट म आज पनि सिङमुनबाट चाहिँ ताइमसन जाने सोच बनाएको छौँ। नेचुरल ट्रायल यहाँबाट उकालो जानुपर्ने हुन्छ। आजकल यो हाइकिङ भनेपछि सिङमुनको ड्यामतिर चाहिँ यो खालको भिड हुने गर्छ, एकदम धेरै भिड। यो ड्यामको वरिपरि एक खालको जन्ती जस्तो हजारौँ मान्छेहरू हरेक छुट्टीमा सन्डे घुम्नेको देख्न पाइन्छ। यहाँ आइपुगेपछि चाहिँ सानो पुल आउँछ, जो चाहिँ नहरबाट जम्मा गरेर ल्याइएको पानी सिङमुन ड्यामको लागि। हामी भने यहाँबाट उकालो जानेछौँ बटरफ्लाई प्याराडाइज। घुम्ने तेर्सो हो क्या, उकालो आउँदैन यिनीहरू। बटरफ्लाई प्याराडाइज गार्डन छ यहाँ मासतिर, यहाँबाट बाटो छुट्छ। नेचुरल ट्रायल यो चाहिँ हामी ताइमसन डाँडापट्टि जाँदैछौँ। यहाँनिर राम्रो खालको चौर छ। यहाँनिर सानो यस्तो गेट बनाएको छ। यो बाटोमा आइपुगेपछि चाहिँ सिधै पारी क्रस गरेपछि उकालो जानुपर्ने हुन्छ। सबै नेचुरल ट्रायल छ आजको हाइकिङमा। लुङमुन कन्ट्री ट्रायल सानो बस्ने सुविधाहरू बनाइदिएको छ। यो बाटो चाहिँ बटरफ्लाई गार्डनदेखि यो खालको उकालो निकै हिँड्नुपर्ने हुन्छ, एकदम स्टेपै स्टेप सरकारले बनाएको बाटो। नन स्टप सिँढी चढेर चाहिँ यहाँ आइपुगेको छ। र छोटो तेर्सो हिँड्नुपर्ने हुन्छ, फेरि स्टेप नै आउँछ कि। बटरफ्लाई गार्डनबाट चाहिँ 10-15 मिनटको स्टेपको सिँढी चढाइबाट चाहिँ यहाँ यो जक्सनमा आउँछ। यो पनि सिङमुनतिर जाने रोड हो। सिँढी 15 मिनट चढेपछि चाहिँ 6 मिनट जस्तो नेचुरल ट्रायल हिँड्नुपर्ने हुन्छ, र फेरि अर्को स्टेप सुरु भएको छ यहाँबाट। यहाँ आइपुग्दाखेरि चाहिँ 20 मिनट भएको छ। यो बायाँ गयो भने चुनलुङ भिलेज पुगिन्छ, 5.5 किलोमिटर। हामी मरे यो लिटमेन पास 0.2 किलोमिटर उकालो छ। यो जङ्गलको बाटो उकालो नेचुरल एकदम मजाको छ। दुईतिरवटा रुखले झ्याप्प छोपेको शीतल, घाम लागे पनि घामले नभेट्ने। केही सिँढी
चढाइको पश्चात यस्तो आनन्दमय बाटोहरू पाइन्छ। म त हेरेकै छुइनँ कुकुरदानी, टिपौँ न पाउँछ क्या यहाँनिर। यहाँ चाहिँ कुकुरदाइनीहरू बाटोमा ठाउँ ठाउँमा पाइन्छ। आज कुकुरदाइनी हन्टिङ पनि गर्ने हो, भारी पुग्ने खालको भेट्यो भने। यहाँनिर आइपुगेपछि चाहिँ यहाँदेखि मजाले चुनवान एरिया सहरहरू मजाले देख्न सकिँदो रहेछ। यो सिङमुनबाट लगभग आधी घन्टाको हिँडाइ पछाडि चाहिँ एउटा सानो रमित्याउने जग्गा मजाको देख्न सकिन्छ। यो हामी आएको सिङमुन रिजर्भर लगभग 45 मिनटमा यहाँ आइपुगेछौँ हामी। यहाँबाट चाहिँ दाहिने गयो भने लिट माइन पास जान्छ। अब हाम्रो यात्रा यहाँदेखि उकालो सिङमुन क्याच वाटर पो छ त हागोङबा माथि नहरमा निस्किने रहेछ। यो उकालो बाटो अस्ति पनि प्रकाशहरूसँग हामी आउँदाखेरि यही बाटो गएको होइन माथि। पुगेपछि चाहिँ हाम्रो यात्रा यहाँबाट दाहिनेपट्टि जानुपर्ने हुन्छ। एकदम माथि ताइमसन जानको लागि त्यसलाई चुन्लुङ नै भन्छ त होइन, चुन्लुङ माथि डाँडा ढुङ्गै ढुङ्गा भएको ठाउँमा पुग्न सकिन्छ। यहाँबाट अगाडि गयो भने चाहिँ पर गाउँमा पुगिन्छ। अहिले भने हामी सिङमुन कन्ट्री पार्क जङ्गललाई क्रस गरेर ताइमसनको फेदीबाट उकालो जाँदैछौँ। यहाँ भने बुट्टा रुख बिरुवाहरू छैन, उकालो छ। तर माथि पुगेपछि वरिपरि देखिने दृश्यहरू चाहिँ एकदम रमाइलो खालको छ। यो ठाउँमा आइपुगेपछि चाहिँ झनै रमाइलो। जति उचाइमा गयो टाढा टाढाको दृश्यहरू, सहरहरू, सिङमुनको ड्यामहरू माथिबाट एकदम रमाइलो गरी देख्न सकिँदो रहेछ। यो चाहिँ कन्ट्री पार्क हो, सिङमुन फरेस्ट कन्ट्री पार्क। जति माथि आयो उति रमाइलो लाग्ने। यो रमिते डाँडा, यहाँबाट चाहिँ यो सिङमुन ड्यामहरू, चुनवान सिटीहरूलाई मजाले देख्न सकिन्छ। यस्तो छ, हल्का घाम लागेर तुवालो लागे पनि धेरै रमाइलो देखिरहेछ। यो बाटो चाहिँ माथिबाट हेर्दाखेरि अलि अप्ठ्यारो देखिए पनि यस्तो खालको अप्ठ्यारो चाहिँ रहेनछ। एकदम सजिलो बाटो हो नि, एकदम सर्टकट र सजिलो बाटो रहेछ है यो चाहिँ। माथिबाट झरेर चाहिँ यहाँबाट यसरी ओह्रालो हेर्दाखेरि यो धेरै अप्ठ्यारो देखिन्छ, तर त्यस्तो आँखाले देखे जस्तो अप्ठ्यारो छैन। हिँड्दाखेरि धेरै सजिलो बाटो छ र सर्टकट पनि रहेछ। यहाँदेखि सिङमुन जानको लागि चाहिँ लगभग छिटो हिँड्यो भने 45 मिनटमा तल पुग्न सकिन्छ र अलिक सजिलो हिँड्नको लागि यता तेर्सो पनि जान सकिन्छ। लामोको लागि यहाँ चाहिँ अलिकति अप्ठ्यारो खालको एउटा पहरा छ, त्यहाँबाट पनि बाटो छ जान चाहिँ, तर थोरै अप्ठ्यारो छ। बसौँ न एकछिन। लक्क यो डाँडामा बसेपछि चाहिँ चुनवान एरिया पारी हेऱ्यो भने यो कौलन एरिया, यता यो समुद्रदेखि यता पारी सबै चुवान चाहिँ, र यो मङ्किलको एरिया छ। त्यहाँ माथि डेक्कन हिल, त्यहाँदेखि उताको लाइन रकदेखि उताको सोसाइट क्लिप, यहाँ सिङमुन ड्याम मुनि
त्यसदेखि माथिको यो चुचुरो निडल हिल, त्यहाँदेखि सर्लकको यो कन्ट्री पार्कदेखि यतापट्टि चाहिँ यो पारि देखेको ग्रासी हिल हो। यो सबै सिङमुन फरेस्ट ट्रायल कन्ट्री पार्क हो यिनीहरू। यो देखेको एकदम घना जङ्गल भएको, हङकङमा चाहिँ धेरै रुख ठुल्ठुलो भएको र ठुलो जङ्गलमा नि पर्न जान्छ यो। हामी माथि रमिते डाँडाबाट चाहिँ टक्क रमितेर बसेका छौँ। एकदम रमाइलो देखिन्छ। हो धुवा निस्किरहेछ मजाले। ल यस्तो छ है दृश्यहरू। आज चाहिँ भने एकदम हावा सिरिरिरी लागेर बस्नु पनि एकदम आनन्द आइरहेछ। घाम लागे पनि घामको तापको कुनै महसुस गरिएको छैन। हावै मिठो छ। भर्खरै धुवा उडेर यहाँ चाहिँ आगो लागि भयो जस्तो छ। डढेलै हो, जङ्गलमा हो। त्यही बिबीको पोली खानेहरू होला हौ। चुरोट खानेहरूले जङ्गल जलाए जस्तो छ नि। हेलिकप्टर आउने हो कि अब। यो डाँडाको एकछिनको बसाइपछि हामी फेरि बाटो तताइरहेका छौँ। हो यस्तो बाटोको छेउमा चाहिँ के बनाउनु हो यार। अबको हाम्रो अगाडिको यात्रा यहाँ मासतिर गएपछि चाहिँ माथिबाट तेर्सो गएर यो परको डाँडामा निस्किने सोच भएको छ। माथि डाँडामा देखेको चाहिँ ताइमसन डाँडा। यो डाँडामा चाहिँ एकदम यो खालको ढुङ्गाहरू एकदम प्रशस्तै पाइन्छ। ढुङ्गाहरूले चाहिँ विभिन्न किसिमको आकार लिएको देख्न सकिन्छ। सुँगुरको जस्तो आकार भएको ढुङ्गा यहाँ तल थियो। अलिक मासतिर गएपछि अर्कै खालको ढुङ्गा देख्न सकिन्छ।邊度去嘅？影咗你。企高點啲啊！啊？企喺呢邊高點。यहाँनिर चाहिँ एउटा अनौठो खालको ढुङ्गा, सानो भए पनि यहाँनिर ठुल्ठुलो पहाडको आकार लिएर बसेको ढुङ्गा छ। यहाँनिर देख्दाखेरि अनौठो खालको देखिन्छ। यो खालको यो चाहिँ हामी लगभग ताइमसनको नजिक पुग्न लागेका छौँ। यो ताइमसन पिक 957 मिटर अग्लो, हङकङको सबैभन्दा हाइएस्ट यो डाँडा हो। यहाँनिर चाहिँ ढुङ्गा थुप्रेको एकदम रमाइलो ठाउँ छ। यहाँनिर यो ताइमसनको धेरै नजिकै पर्न जान्छ। यस्तो छ यहाँको छेउछाउको दृश्यहरू। टल्लक्क आएपछि यता जुनवान सिटी, एयरपोर्ट जाने ब्रिजहरू हो नि। यहाँ पुगेपछि चाहिँ तेर्सो जानुपर्ने हुन्छ। उकालो गयो भने पनि माथि ताइमसनको छेउको रोडमा निस्किन्छ भने यो तेर्सो गयो भने परको यो नाङ्गी जस्तो देखिने डाँडामा पुग्न सकिन्छ। त्यहाँबाट परतिर गयो भने पक्की रोड धेरै नजिकै छ। त्यहाँ पनि सिरिरी हावा आउने एकदम रमाइलो ठाउँ छ। त्यहाँ यहाँको बाटो चाहिँ अलिकति यो खालको मालिकको गाडीमा एकदम साँगुरो ठाउँबाट हिँड्नुपर्छ, तर मान्छे एकदम धेरै हिँड्ने बाटो हो यो। पाँच मिनट जस्तो हिँडाएपछि यो मालिकको गाडी सकिएको छ। अब भने यो खालको बाटो छ। अब हजुर एकदम रुखो जग्गा हो त्यो है। धेरै हेर्दाखेरि त्यस्तो छ। ल अहिले भने हामी ठ्याक्कै वल्लो
नागियो रमिते डाँडा यहाँ पनि एकदम मिठो हावा खान पाइन्छ यहाँनिर एकदम रमाइलो ठाउँ छ धेरै मान्छेहरू यहीँसम्म आएर मात्रै फर्किने गर्छन् यहाँ परतिरको देखिँदै गरेको डाँडो पहिला हामी हिँड्दाखेरि चाहिँ यहाँ पनि एकदम सानो गोरेटो बाटो थियो तर आजकल हङकङमा धेरैभन्दा धेरै मान्छेहरू हाइकिङ हिँड्ने भएपछि चाहिँ यहाँ जताततै बाटो बनेको छ माथि भने कागहरू उडिरहेछन् आज के भयो सम्झार लिएर आएको होला नि यिनीहरूले कि कहाँनिर सिनो छ क्या हो यहाँ है गाई मरेको होला कि गयो त साथीहरू त उता यहाँनिर चाहिँ भने क्याम्पिङ पनि बस्न लायकको ठाउँ रहेछ सानो ल यस्तो छ यहाँ ताइमसन डाँडा यहाँ माथि एकदम रमाइलो देखिरहेछ यहाँनिर पनि देउरालीमा ढुङ्गा चढाएको जस्तो सजाएर रहेछ यहाँनिर यहाँ भने गाईबस्तुहरू चरिरहेछन् ल साथी केराको बोक्रा खा हेरेन तपाईँले त गाउँमा खाँदैन रहेछ नि त्यही त त्यही फालिदिएको त हेर मुखमा फालिदिनु भने त्यस्तो हरियो घाँस छ भने कहाँ कोला खान्छ अन्त वास्तै पो गरेन त साथीले त यार यहाँ चाहिँ गाईबस्तु चाहिँ लहर यहाँनिर चरिरहेछन् ताइमसनमा प्रायः हमेसा गाईबस्तुहरू चरेको देख्न सकिन्छ यो हरियो घाँस श्रम खाँदैछन् साथीहरूले यहाँ आइपुगेपछि चाहिँ अब पिच रोड आएको छ यहाँ बायाँपट्टि लाग्नुपर्ने हुन्छ यहाँसम्म चाहिँ प्राइभेट कार छ भने यहाँसम्म ल्याउन सकिन्छ यहाँ पार्किङ भए पनि सीमित छ छुट्टीको बेला भने धेरै मान्छे आउने भएकोले गर्दाखेरि पार्किङ नपाउन पनि सकिन्छ र यहाँबाट भित्र पसेपछि चाहिँ यहाँ भ्यू पोइन्ट छ एकदम कामतिनलाई चाहिँ मजाले देख्न सकिन्छ माथिबाट धेरै मान्छेहरू यहाँ रमित हेर्नकै लागि पनि यहाँ आउने गर्छन् कामतिन एरिया यस्तो देखिन्छ यहाँबाट टेन्ट सेन्ट लगाएर हेर्नु न उयो खुङ्गा भित्तामा मजाले डे क्याम्प बसिरहेछन् यहाँनिर यो चाहिँ ताइमसनको पिकनिक साइट 4 नम्बर 4 यहाँ छ पिकनिक साइट छ यहाँनिर ड्राई पिकनिक खाने ठाउँ छ एकदम रमाइलो छ यो डाँडा यस्तो अप्ठ्यारो ठाउँमा टेन्ट लगाएर बसेर यहाँ पुगेर हामी एकछिनको दर्शनबाट चाहिँ फेरि जाँदैछौँ यहाँ माथि डाँडाको जस्तो थियो नि
यस्तो छ है यहाँ ताइमसनको मेन भ्यू पोइन्ट। यहाँबाट ओह्रालो रोटेर झऱ्यो भने अलिक छिटो हुन्छ, तर यहाँबाट चाहिँ माथि गयो भने नेचुरल ट्रायल छ, अलिकति ढिलो चाहिँ हुन्छ, तर एकदम रमाइलो खालको बाटो छ यो म्याक्लोस ट्रायल। कति नम्बर हो छैन त म्याक्लोस ट्रायलको है, लेखेको मात्रै छ। ताइमसन भिजिटर सेन्टर झर्छ यो। रोड ट्विस्ट आधी किलोमिटर, 1 किलोमिटर आधी रहेछ। सुइँ किसुइँ हिँड्ने भने एकदम धेरै समय लाग्दैन। स्टेप चाहिँ थोरै छ, त्यहाँबाट ओह्रालो जानुपर्ने हुन्छ। मिरा भर्खर लिटन पासेको कालो आउँदै ए पर 8 बजीसकेको थियो किने अनि हामी त हिँड्यौँ नि। त्यहाँदेखि आटो जति स्पिड गऱ्यो नि 2 घन्टा त लाग्छ नि। अहिले भने हामी ताइमसन भिजिटर सेन्टरमा आइपुगेको छौँ। यो चाहिँ भिजिटर सेन्टरको अफिस हो यो। यहाँनिर चाहिँ शौचालयहरू अनि खाजा पानी खाने ठाउँ, क्यान्टिन छ यहाँनिर। मजाले बसेर आरामले खाजाहरू खान सकिन्छ। अल्कोहल बियरहरू पनि पाउँछ यहाँ। अहिले भने हामी यो ताइमसनको बिबिक्यू खाने ठाउँमा आइपुगेको छौँ। यहाँनिर रोडहरू छ। ए यहाँ पारि चाहिँ बिबिक्यू खाने ठाउँ। यहाँनिर चाहिँ सुनवानको निना टावरबाट 51 सटल बस आउँछ। यसको स्टप उपरतिर छ। यो मेन जक्सन हो यो हाइवे रुटको जक्सन हो यो। 51 नम्बर सटल बस चाहिँ यसरी आउने जाने सबै विशेष छुट्टीमा चाहिँ पाइरहेको छ यहाँनिर। रहेछ यो चाहिँ म्याक्लोस ट्रायल सेक्सन 9 हो। यहाँदेखि उता अघि माथिबाट झरेको चाहिँ 8 हो। यो ताइलाम कन्ट्री पार्क सुरु हो। यहाँदेखि उता चाहिँ युनलङ सुरु हुन्छ। यहाँ युनलङको बोर्ड छ यहाँनिर। बस स्टप यो चुनानबाट आउने बस स्टप यहाँ पर छ। यो चाहिँ सेक्कोङ क्याम्पबाट आउने बस हो यो स्टप हो।